प्रादेशिक अस्पताल जनकपुरले सञ्चालन गरेको कोभिड विशेष अस्पताल हो। यहाँबाट एकजना मानसिक सन्तुलन गुमाएका कोरोना पोजिटिभका बिरामी भाग्नुभयो हैन। यहाँ चाहिँ व्यवस्था यस्तो छ। यहाँ कर्मचारीहरू हुनुहुन्छ। यो सबै सेनिटाइज भयो होला है? एकैछिन छैन? ठिक छ, हस् धन्यवाद। केना भऽ गेलै? काल्हि भऽ गेलै? कोभिड विशेष अस्पतालको आइसोलेसन केन्द्रका फोकल पर्सन डाक्टर कुलदीप पण्डित। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। यहाँ आइसोलेसन हाम्रो यो कोभिड अस्पतालको आइसोलेसनबाट एकजना मान्छे मध्यरातीमा फरार हुनुभयो। अहिलेसम्म पक्राउ पर्न सक्नु भएको छैन। यहाँहरूले अनुसन्धान गर्नुभयो होला के कसो भएको हो अहिलेसम्म? हामी कहाँ भर्ना भएको एकजना बिरामी जो मानसिक रोगी हुनुहुन्थ्यो, उहाँमा के छ भने कोभिड-19 पोजिटिभ केस भएर नै हामीले भर्ना गरेका हौँ। आज दोस्रो स्वाब लिने उहाँको हामी के छ प्लानमा राखेका थियौँ। तर राति 12 बजे उहाँ चाहिँ के छ भने अकस्मात त्यहाँबाट हराउनु भयो। उहाँ पहिलादेखि नै बस्दै गर्दाखेरि रुममा भएका सामग्रीलाई तोडफोड गर्ने, झ्याल ढोकालाई के छ भने तोडफोड गर्ने, त्यहाँ जडान भएका सीसीटीभी क्यामेरालाई पनि नै उल्टो पुल्टो पारिदिने, चिच्याउने, कराउने जस्ता व्यवहार अलिकति असामाजिक व्यवहार गर्दै हुनुहुन्थ्यो। हामी मानसिक रोग विशेषज्ञ डाक्टर साहब रोबिन झा जो प्रादेशिक अस्पतालमा कन्सल्टेन्ट हुनुहुन्छ, उहाँलाई के छ भने हामीले के छ भने एकपल्ट इभ्यालुएट गर्न भनेका थियौँ र उहाँलाई के छ भने इभ्यालुएट गरिसकेपछि उहाँलाई के औषधिहरू मानसिक रोग सम्बन्धी के औषधिहरू दिँदाखेरि उहाँको अवस्थामा के सुधार भइरहेको थियो। हामीले के छ भने डिस्चार्ज अब गर्छौँ रिपोर्ट पछि भन्ना साथ उहाँ राति 12 बजे के छ भने हराउनु भएको थियो। यसभन्दा अगावि पनि आइसोलेसनमा हुँदाखेरि उहाँ राति 11 बजे नै हराएर पैदलै आफ्नो गाउँ पुग्नु भएको थियो सर्लाही जिल्ला। हामी के छ भने आज बिहान थाहा पाउँदाखेरि के छ भने उहाँ हराउनु भएको र तत्पश्चात के छ भने सम्बन्धित निकायमा हामीले खबर गरेर जसरी पनि उहाँलाई उपस्थित गराएर दोस्रो स्वाब परीक्षण गरौँ भने हामीले रिक्वेस्ट गरेका हौँ। तर अहिलेसम्म उहाँ पत्ता लागिसक्नु भएको छैन। हाम्रो विश्वास के थियो भने 3 पटक भाग्नुभयो भनेर उहाँलाई यहाँहरूले धनसाधाममा पनि पठाउनु भएको कुनै दिन? धनसाधाममा त हामी पठाएका थिएनौँ। तर के छ भने हामीले के छ भने पहिलादेखि नै उहाँलाई एकदम विशेष निगरानीमा राख्न खोजेका थियौँ। किनभने उहाँको स्वास्थ्य स्थिति मानसिक स्थिति अलिकति के छ भने ठिक थिएन। हामीले राति पनि के सोचेका थियौँ भने कि ऊ कुनै कुनामा गएर के छ भने लुकेर बस्यो होला। हामीले छुट्टै कोठामा के छ भने उसलाई राख्न बस्न लागेका थियौँ। तर सबै कोठामा हामीले खोज्दाखेरि बिहानसम्म पत्ता लागेन। हामीले के छ भने राति नै 12 बजे भएको भागेको हुनुपर्छ जस्तो लाग्छ हामीलाई। अहिलेसम्म पत्ता लागेको छैन। हामीले पत्ता लगाउनु पर्ने नै हुन्छ किनभने स्वाब परीक्षण नगरिकन घरमा राख्न गाह्रो हुन्छ। उहाँले फेरि त्यो चाकु लिएर र मोबाइल लिएर भागेको कुरा आइरहेछ। फेरि भित्रबाट ढोकाहरू लागेकै कि के हो? भित्रकै मान्छेले भगाए कि के हो? फेरि हाम्रो यो त भित्रकै क्यामेरा छ। त्यहाँ तपाईँको नर्सिङ स्टेसन होला भित्र? हजुर, नर्सिङ प्रहरीहरू छन् तल। नर्सिङ स्टेसन छ। तर नर्सिङ स्टेसनमा 2वटा ढोका हुन्छ। एउटा ढोका के हुन्छ भने सामान्य अवस्थाको हुन्छ जहाँ हामी आफ्नो पोसाक बदल्छौँ, जस्तै पिपी बदल्ने क्रममा हुन्छौँ र त्यो ढोका सीसीटीभी के छ भने बन्द गरेका हुँदैनौँ। त्यो स्टाफका लागि मात्रै हुन्छन्। मलाई लाग्छ त्यही ढोकाबाट अब कसैलाई थाहा पाउने नै गरिकन के छ भने अर्को यो जुन स्टाफ हिँड्ने जुन ढोका हो त्यहाँबाट निस्केको जस्तो मलाई लाग्छ।
उहाँको मानसिक अवस्था सामान्य नभएर त को सबै चिज उहाँले त्यो आइसोलेसनभित्र गडबड गरिराख्नु भएको थियो। बिरामीहरूले त्यहाँ भर्ना भएका बिरामीहरूले भगाएको जस्तो त मलाई लाग्दैन होला, किनभने उहाँहरूले के छ भने फकाएर नै औषधि खुवाइराख्नु भएको थियो। उहाँहरूले के छ भने यदि असामान्य व्यवहार देखायो भने तत्कालका लागि रुमभित्र नै के छ भने तालचा लगाएर राख्ने, उहाँसँग नै के छ भने त्यो हुन्थ्यो। तर हर वखत उहाँलाई तालचा लगाएर राख्नुपर्ने अवस्था थिएन, किनभने हामीले खाना खुवाउनु पर्थ्यो, बिच बिचमा हेर्नु पर्थ्यो। अरू बेलामा के थियो चुप्प लागेर बस्थ्यो, तर कुनै पनि बेला अलिकति के थियो भने उहाँ अलिकति कराउने गर्थ्यो, कोठामै दिसा पिसाब गर्ने, कोठैमै दिसा पिसाब गर्थ्यो। हजुर हजुर। अनि त्यसपछि अहिले उहाँको तपाईँ हजुरले भन्थ्यो त्यो मानसिक रोग हाम्रो चिकित्सकले चाहिँ इलाज गर्दाखेरि उहाँको स्वास्थ्यमा केही सुधार भइरहेको थियो, क्रमिक के भएको थियो? सुधार भइरहेको थियो। पहिला जुन आउँदाखेरि उहाँ चिच्याउने, कराउने, तोडफोड गर्ने जुन एउटा असामान्य स्थिति आइसोलेसनभित्र जुन देखाइरहेको थियो, औषधि पश्चात त्यो अलिक कम भएको थियो। सुत्ने, खाने, रेस्पोन्स गर्ने जस्तो भइ नै रहन्थ्यो, तर पुरा रूपमा निको भएको थिएन। किनभने मलाई लाग्छ उसको क्रोनिक सिजोफ्रेनिया हो। यसमा के छ भने प्राय जसो दिन औषधि नियमित रूपमा खाइराख्नु पर्ने हुन्छ। सधैँभरिलाई निको हुने त होइन, यो अलिअलि नै रहे अब के छ भने व्यथा रहिरहन्छ। तर यो के छ भने यस व्यथामा मानसिक रोगको नियमित रूपमा के छ भने देखरेखमा के छ उपचार गराइराख्नु पर्ने अवस्था हुन्छ। सायद मेरो विचारमा अहिले के छ भने डोज अहिले बढाउनु पर्ने स्थिति थियो। हामीले क्रमशः औषधिको डोज अहिले दैनिक 200 मिलिग्राम दिन्थ्यो, त्यो बढाएर 1000 मिलिग्रामसम्म लिए जानुपर्ने अवस्था छ। तर अहिले त्यही बिमारीको मानसिक रोग त्यही मानसिक बिरामीको अहिले डोज पुगेको थिएन, तर 81 डोज बढाउनु पनि भएन। हामीले के छ भने उसको थ्रोट स्वाबको रिपोर्ट नेगेटिभको प्रतीक्षामा थियो। अनि अहिले हाम्रो जम्मा कतिजना पेसेन्टहरू हुनुहुन्छ? अहिले जम्मा उहाँ लगायत जम्मा 29 जना बिरामी हुनुहुन्छ। एकजनाको सस्पेक्टेड बिरामी हो, बादमा कि 28 वटा के छ भने कोभिड पोजिटिभ बिरामी नै हुनुहुन्छ। लक्षण पनि देखियो सर्लाहीको त्यो कहाँको गोडेतावाला कि कहाँवाला रामनगरवाला त्यो मामुली लक्षण देखिएको हो, तर औषधि दिएपछि यसले अवस्था सामान्य जस्तो छ उहाँको। 2 जनाको चाहिँ रिपोर्ट फर्स्ट रिपोर्ट नेगेटिभ आयो भनेर आज कुरा आइरहेछ। हामीलाई आधिकारिक रूपमा के छ भने यसले यसम्म आइपुगेको छैन, हामीले आइपुगेको छैन। जबसम्म आउँदैन तबसम्म हामीले केही भन्न सकिँदैन। अनि यहाँ त प्रहरी पनि छैन डाक्टर साहब, कसरी भएको छैन? किनभने एउटा एक सुरुमा हेर्नुहोस्, हामीले एकजना एकचोटि महिला भाग्यो त्यो सफिदी र कहाँबाट हामीले समातेर ल्यायौँ। यही मान्छे जुन आज फरार हुनुभएको छ त्यो मान्छेलाई हामीले फेरि पनि त्यहीबाट इमर्जेन्सीकै माथि आइसोलेसन हुँदाखेरि उहाँ भाग्नु भएको थियो। 2टा घटना भयो, यहाँबाट फेरि पनि भाग्नु भयो। त भनेपछि अलिकति यो यसमा के छ भने नि हजुर, यो जुन यसको 3-4 वटा ढोका छ। हजुर हजुर। त्यो पछाडिबाट बरबिघाबाट जानुपर्ने ठाउँ छ, त्यहाँ प्रायः जसो पोस्टमार्टम घर, त्यहाँ प्रहरी हुँदैन। यो त मेन गेटमा प्रहरी हुन्छ, साइडमा प्रहरी हुन्छ, तर पोस्टमार्टमतिर हुँदैन। त्यो के छ भने त्यहाँ पनि ढोका लगाएको हुन्छ। मलाई लाग्छ त्यो ढोका के छ भने ढोकाबाट बाहिर के छ भने जान सक्ने सम्भावना छ त्यहाँ पनि। आज त इन्भेस्टिगेसन भयो होला नि, सिसिटिभीबाट त देखियो होला नि त कसरी भाग्नु भयो। के छ भने उल्टो पारेर राखेको छ त्यो, उतै व्यक्तिले उल्टो पारेर राख्दै, त्यसैले राम्रोसँग के छ भने त्यो गर्न सकिँदैन। ए हजुर हजुर। अब उहाँहरू आइसकेको यहाँ भर्ना भइसकेका मान्छेहरू त्यो क्यापेसिटी कति पाइन्छ? 29 जना भन्नुभयो। यस, हामीसँग 42 बेडको क्षमता भएको कोभिड-19 हस्पिटल हो, जसमा 8 वटा आइसियु छ। हजुर। त्यसमा एउटा के छ भने डेलिभरी प्रसुति सेवा दिने एउटा अर्को छुट्टै बेड छ, अपरेसन इमर्जेन्सीका लागि एउटा छुट्टै बेड छ। त्यसपछि पोजिटिभ भइसकेका बिरामी नेगेटिभ पाइएको खण्डमा त्यसलाई त्यस स्थानबाट स्थानान्तर गरेर नेगेटिभतिर लिएर आउनु पर्ने हुन्छ। त्यसका लागि हामी केही बेड राखेका हुन्छौँ। आइसियुमा के छ सिरियस बिरामीलाई राख्छौँ। हाई डिपेन्डेन्सी युनिटको 2वटा बेड छ, त्यसमा अलिकति सिकिस्त बिरामीलाई राख्छौँ। सिकिस्त नभइकन त्यसमा के छ भने हामीले ट्रान्सफर गर्न मिलेन, नेगेटिभ नभएको व्यक्तिलाई त्यसमा ट्रान्सफर गर्न मिलेन, र त्यो बेड पनि केही हामीले सुरक्षित राख्नुपर्ने ताकि पोजिटिभ भएका कोभिड-19 व्यक्ति नेगेटिभ हुन साथ हामीले यतातिर ट्रान्सफर गर्छौँ, र अर्को रिपोर्टमा नेगेटिभ आएपछि मात्रै हामी डिस्चार्ज। भनेपछि अहिले खाली छैन? अहिले के छ भने खाली त छ, तर सिकिस्त बिरामीका लागि मात्रै खाली छ। यो अपरेसन गर्नुपर्ने खालका अथवा प्रसुति सेवा लिन आएका बिरामीका लागि र हाई डिपेन्डेन्सी युनिटमा भर्ना हुने खालका बिरामीका लागि खाली छ। अब सामान्य बिरामीलाई त्यहाँ राखेर त्यो मलाई त्यस्तो औचित्य लाग्दैन। लास्ट अब उहाँ चाहिँ अहिले भाग्नु भएको छ नि, त्यसले खतरा के भयो? अब मान्छेमा कति जोखिम बढ्यो?
बाहिरका मान्छेमा बाहिरका मान्छेलाई अहिले के छ भने उहाँ पोजिटिभ कोभिड-19 का लागि साबित भइसकेका व्यक्ति नेगेटिभ नभइन्जेलसम्मका लागि हामी अर्को व्यक्तिमा सार्न सक्ने जुन सम्भावना रहन्छ त्यो कायमै रहेको हुँदा अझै उहाँलाई ल्याएर हामीले दोस्रो र तेस्रो परीक्षण गरेपछि मात्रै हामी सुरक्षित मान्न सक्छौँ। दोस्रो कुरो के छ भने मानसिक अवस्था ठिक नभएको हुनाले अझ उहाँलाई के छ भने परीक्षण गरी अवस्था जुन औषधि चलिरहेको छ त्यसको डोज बढोत्तरी गर्नुपर्ने, अर्को औषधि थप्नुपर्ने आवश्यकता दिन्छ। यो दुई कारणले गर्दाखेरि पुनः उहाँलाई के छ भने बाहिरका मान्छेमा पनि जोखिम भयो नि त। यस, बाहिरका मान्छेमै अथवा परिवारका मान्छेमा के छ भने संक्रमित हुन सक्ने सम्भावना कायमै अहिले देखिन्छ। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। खोजी त भइरहेको छ नि? खोजी भइरहेको छ। धन्यवाद।